आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। राज्यकै सबैभन्दा ठूलो शैक्षिक संस्थान सिक्किम केन्द्रीय विश्वविद्यालयमा पुनः यौन उत्पीडनको मामिला अघि आएको छ। यसचोटि भने अंग्रेजी विभागका सहायक प्राध्यापकले एकजना पीएचडी स्कलर विद्यार्थीमाथि यौन उत्पीडन गरेको आरोप अघि आएको छ। केन्द्रीय विश्वविद्यालयमा यौन दुराचारको यो तेस्रो मामिला हो। यसअघि पनि 2 जना प्राध्यापकमाथि यस प्रकारको आरोप लाग्नका साथै उनीहरूमाथि कारबाही भइसकेको छ। अहिलेको मामिला भने अहिले विश्वविद्यालयको आन्तरिक जाँच समितिमा विचाराधीन रहेको बताइएको छ। यस घटनाको पुष्टि विश्वविद्यालयका उपकुलपति अविनाश खरेलले गरेका छन्। यौन दुराचारको घटना अघि आएपछि विश्वविद्यालय पुगेका एउटा पत्रकारहरूको टोलीलाई सम्बोधन गर्दै उपकुलपति खरेलले सिक्किम विश्वविद्यालयको निम्ति यो अति नै लाजस्पद घटना विश्वविद्यालयमा पूर्ण भएको बताएका छन्। विश्वविद्यालयका अंग्रेजी विभागका सहायक प्राध्यापक रामभवन यादवले एकजना पीएचडी स्कलरमाथि यौन दुराचार गरेको आरोप आन्तरिक जाँच समितिमा आएको बताएका छन् भने अहिले आन्तरिक जाँच समितिले यस मामिलाको छानबिन गरिरहेको पनि बताएका छन्। अब आन्तरिक जाँच विभागले आफ्नो रिपोर्ट उपकुलपतिको कार्यालयमा पेश गर्छ, त्यसै आरोपको आधारमा आरोपीमाथि कारबाही गरिने बताएका छन्। उपकुलपतिले सिक्किम विश्वविद्यालयमा यस प्रकारको घटना यो पहिलो होइन, यसभन्दा अघि पनि 2 वटा यस्ता मामिला पनि विश्वविद्यालयमा भइसकेको बताएका छन्। पहिलो मामिलामा आफूहरूले प्राध्यापकलाई बर्खास्त गरेको अनि दोस्रो मामिलामा प्राध्यापकको वेतनमा कटौती गरेको बताएका छन्। यसचोटिको मामिलामा पनि यदि प्राध्यापक दोषी पाइए उनीमाथि उचित कारबाही हुने बताएका छन्। सिक्किम केन्द्रीय विश्वविद्यालय जस्तो एउटा गरिमामय शैक्षिक संस्थानमा घरिघरि यौन उत्पीडनको मामिलामा चिन्ता व्यक्त गर्दै उपकुलपति खरेलले यस सम्बन्धमा विश्वविद्यालयका सबै प्राध्यापकहरूलाई उपकुलपतिको कार्यालयबाट मेल पठाएको बताएका छन्। मेलमा विश्वविद्यालयमा यस्तो घटना पुनः नदोहोरियोस् भन्ने कडा निर्देशन दिइएको पनि तिनले थप बताएका छन्। अब यस विषयमा एउटा सचेतना कार्यक्रमको पनि आयोजना गरिने बताउँदै तिनले आफूहरू विश्वविद्यालयको गरिमालाई लिएर चिन्तित रहेको बताउँदै भविष्यमा यस्तो घटना नदोहोरियोस् भन्ने कामना रहेको पनि बताएका छन्। Recently there was a case, a complaint was lodged by a student of the English department in Sikkim University accusing one faculty member, assistant professor, of sexual harassment. Now in university we have a way of dealing with these cases, and for that we have a committee called ICC, Internal Complaints Committee. So any such cases of sexual harassment is inquired by or are investigated by this committee. So as soon as this the complaint was lodged, the victim has to lodge a written complaint. Only a written complaint is entertained, a verbal complaint is not enough. So written complaint was lodged by the victim. We immediately took that into consideration and we forwarded it to ICC, Internal Complaints Committee, headed by Dr. Sanjay Thapa of the Department of Sociology, and her team of about 10 people in that. There are 10 people, males and females both. It has it has law experts also, it has student representatives, it has representatives from the department, it has a whole constitution.
आज कालेबुङ भ्रमणमा आइपुगेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै महिना दिन अघिदेखि आगामी विधानसभा चुनावलाई लिएर पार्टीगत सांगठनिक विषयमा कार्यक्रम गर्दै आएको बताउँदै उक्त कार्यक्रमको प्रथम चरण समाप्त भएको अनि उक्त कार्यक्रम कालेबुङबाट थालिएको कारण यसको समीक्षा पनि कालेबुङबाट नै आरम्भ गर्ने ध्येयले कालेबुङ आएको बताएका छन्। आज कालेबुङबाट सुरुवात भएको यस समीक्षा कार्यक्रम भोलि खरसाङमा हुने बताउँदै तिनले तीनैवटा विधानसभा क्षेत्रमा यस प्रथम चरणको कार्यक्रमको समीक्षा गरिने बताएका छन्। महिना दिन अगाडिदेखि आगामी 2021 यो मा हुने जुन विधानसभा चुनावलाई लिएर पार्टीगत सांगठनिक विषयमा एउटा हामीले कार्यक्रम गर्दै आएका थियौँ र पहिलो राउन्डको कार्यक्रम हाम्रो समाप्त भयो। अनि त्यो समाप्त भए पश्चात मैले त्यो कार्यक्रम पनि त्यो सांगठनिक क्रियाकलाप पनि कालिम्पोङबाट नै सुरु गरेको थिएँ। अनि आज एक राउन्ड हामीले सकिसकेपछि आज त्यसको समीक्षा दिनको निम्ति फेरि कालिम्पोङबाट आज सुरु गरेको। भोलि मेरो खरसाङमा छ र यस्तै गरेर तीनवटा विधानसभा क्षेत्रको सबैलाई लिएर हामी समीक्षामा म जाँदैछु र उहाँहरूले पनि एउटा तपाईँको समष्टिगत हैसियतले जिल्लाको चुनाव समितिले समष्टि चुनाव समितिले आफ्नो तयारी बारेमा बताए र भावी दिनहरूमा पार्टीले त्यो तयारीमाथि कस्तो प्रकारले परिचालना गर्नुपर्ने त्यो विषयमा मैले पनि उहाँलाई एउटा थप कुरोहरू जनाइदिएँ र यही विषयवस्तुलाई लिएर नै आजको यो चुनावी साङ्गठनिक सभा भनौँ बैठक भनौँ यो सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर राखिएको। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष तथा मोर्चा एक प्रमुख आज दार्जिलिङकै सुदूरवर्ती समष्टि रिम्बिक्लोधोमा समष्टि पुगेका छन्। बिहान दलबलसँग निस्केका गुरुङ रेली कैजले समष्टि हुँदै झेपी सुम्बुक भएर रिम्बिक लोधोमा पसेका हुन् भने उनलाई समष्टिको लोधोमा बाँसबोटे लगायतको स्थानहरूमा समर्थकहरूले भव्य रूपमा स्वागत जनाएपछि दिउँसो समष्टिको आयोजनामा रिम्बिक बजारमा आयोजना गरिएको पदसभामा तिनले सम्बोधन गरेका थिए। सभामा अध्यक्ष गुरुङ बाहेक महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ, दार्जिलिङ महकुमा अध्यक्ष पिटी ओला, केन्द्रीय समिति सदस्यहरू नरेन्द्र काम्बाङ, भक्त छेत्री, भक्त दिलपाली लगायत नारी मोर्चाबाट शशि डोमा राई, विनिता रोका लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। स्मरण रहोस्, मोर्चा अध्यक्ष आफ्नो विस्थापित जीवनपछि पहिलो पटक रिम्बिक लोधोमा क्षेत्रमा पुगेका हुन् भने यसै क्षेत्रबाट जम्मा 3 जना विस्थापित बनेका थिए। के भन्न चाहन्छु भने हामी 3.5 वर्ष बाहिर थियौँ, हामी एक्जाइल भूमिगत अवस्थामा थियौँ। त्यो भूमिगत अवस्थाको पीडा आफ्नै छ, त्यो सबैलाई थाहा छ। तर जो यहाँ बसेर काम गरे होइन हाम्रो कार्यकर्ताहरूले, उनीहरूको उत्पीडन हामीले अझै पनि बुझेको छौँ। एउटै उत्पीडनमा हामीले काम गरेको छौँ र मलाई लाग्छ हामीले 3.5 वर्ष गरेको त्याग र तपस्याको सही मूल्याङ्कन रिम्बिक लोधोमा समष्टिको जनताले अवश्य गर्यो र आजको भिडले त्यही पनि साबित गर्यो कि अध्यक्ष विमल गुरुङ र हामीले गरेको, हाम्रो समष्टिमा 4 जना भूमिगत हो होइन, 2 जना जेलबन्दी अनि कयौँ प्रताडित छ होइन, उनीहरूको त्याग र सङ्घर्षलाई अवश्य नै बुझ्ने भन्ने हामीले जान्यौँ र हामीलाई विश्वास लागेको छ यो कुरामा। परिवर्तन त अब के पाउनु र होइन, जनता एकदमै ठगिएको, लुटिएको, जनतालाई थिचोमिचो राखेको, नयाँ सोच नयाँ विचारले हामीले त्यही नै परिवर्तन पायौँ र जनताको केही पनि नभएको र जनतालाई भुलभुलैयाको राजनीतिमा उतारेको त्यही नै परिवर्तन पायौँ। चुनावी महलमा अब हाम्रो 3टा पहाडको 3टा थुम्काबाट हामी आफ्नै उम्मेदवार हामी उठाउने छौँ र आउने केही दिनभित्रमै हाम्रो 3टा उम्मेदवारको घोषणा हुनेछ र हामी त्यो माथि चर्चा परिचर्चा गरिरहेको छौँ। उम्मेदवारको अनुहारहरू कस्तो हुनुपर्ने त्यो हामी केही दिनमा तय गरेर हामी। दार्जिलिङ हिल टिएमसी युवा एकाइद्वारा पार्टीका पूर्व अध्यक्ष राजेन मुखियाको राजीनामामा असन्तुष्ट व्यक्त गरेका छन्।
युवा एकाइका अध्यक्ष दिनेश गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै तिनलाई पार्टीमा पुनः फर्काउनको निम्ति प्रयास गरिरहेको बताएका छन् भने तिनीसँग लगातार रूपमा सम्पर्क भइरहेको पनि जानकारी गराएका छन्। अहिले जुन चाहिँ राजनीतिक गर्मागर्मी चलिरहेको छ र हाम्रो टिएमसीको सदस्यहरू जग्गा जग्गामा अन्यलमा परेको छ। विशेष गरी हाम्रो राजन मुखियाको रेजिग्नेसनले गर्दाखेरि हाम्रो पार्टीलाई धेरै नै अन्यलतामा छाएको छ र विशेष यसै विषयमा म भन्न चाहन्छु कि राजन मुखिया एउटा योग्य नेता हुनुहुन्छ र उहाँले जहिले पनि टिएमसीमा बसेर सबैको काम गरिदिने, समाज सेवामा जहिले पनि अघि हुने एउटा नेतृत्व थियो। साथै उहाँ टिएमसीलाई, हाम्रो पार्टीलाई जहिले पनि साह्रो पर्दाखेरि राजन मुखिया तरो भएर अगाडि उभिएको हुन्थ्यो र यस विषय हामी युवावर्ग विशेष गरी दुखित छौँ कि राजन मुखियाले रेजिग्नेसन दियो भनेर र हामी चाहन्छौँ कि हामी युवाद्वारा हामी सेन्ट्रल कमिटी, हाम्रो डिस्ट्रिक्ट कमिटीलाई पनि राख्नेछौँ र राजन मुखियालाई चाँडोभन्दा चाँडो गएर हुन्छ कि या कस्तो प्रकारले हुन्छ उहाँलाई फेरि पार्टीमा फर्काइ ल्याउने कोसिस गरिनुपर्छ। युवा कमिटी पनि जानेछ, राजन दाजुलाई भेटेर उहाँलाई वापस ल्याउने कोसिस गर्नेछौँ र समस्त जनतालाई विशेष गरी यो अवगत गराउन चाहन्छु कि अहिले जुन चाहिँ यो पालिको इलेक्सन छ, यो पालिको इलेक्सन पार्टीको अस्तित्वको निम्ति एउटा इलेक्सन भएर गएको छ र यसमा हामीले हाम्रो कतिवटा स्वार्थपनलाई बिर्सेर पार्टीको हितमा कतिवटा निर्णय भयो भने त्यसमा हामीले सहयोग गर्नु अत्यन्त आवश्यक छ। हिल तृणमूल कांग्रेस जोरबंगलो खण्ड समितिको तत्वाधानमा खण्ड अन्तर्गत रहेका विभिन्न समष्टि तथा ग्राम पञ्चायत समितिलाई लिएर महत्त्वपूर्ण सभा मंगलबार सम्पन्न भयो। पार्टी खण्ड अध्यक्ष एसके राईको अध्यक्षतामा तथा खण्ड समिति पदाधिकारी एवं भातृ संगठनका नेतृत्वको विशेष उपस्थितिमा सम्पन्न सभामा आगामी विधानसभा चुनावमा दार्जिलिङ, खरसाङ तथा कालेबुङ विधानसभा क्षेत्रबाट टिएमसीले उम्मेदवार नदिएको विषयबारे स्पष्ट पार्ने काम भयो। यसै सन्दर्भमा बोल्दै खण्ड अध्यक्ष एसके राईले विस्तृत रूपमा जानकारी गराएका छन्। यो चाहिँ किन भन्दा जुन अहिले वर्तमान पहाडको चुनावी एउटा परिस्थिति छ, त्यसमा चाहिँ अब सबैको भनाइ छ कि हाम्रो टिएमसीबाट क्यान्डिडेट दिएन है। र आज चाहिँ के हो भन्दा हाम्रो टिएमसी हामी जुन अब यो चाहिँ के हो भन्दाखेरि माथिल्लो तल्लो एकदम तल हाम्रो नेसनल पार्टी भएकोले गर्दा माथिबाट जुन निर्देश आउँछ त्यो निर्देशमा पालन गरेर गर्नुपर्ने कुराहरू र जुन अहिले पहाडलाई टिएमसीले क्यान्डिडेट दिएन भनेर चाहिँ आज टिएमसीलाई भन्दा पनि अन्य पार्टीकोहरूले पो क्वेसन गरिरहेको छ। त्यसले गर्दा हाम्रो त जुन दिदीले एउटा जुन निर्णय दिनुभएको छ त्यसलाई एकदम हाम्रो सिरो पाउँछ र अहिले चाहिँ हाम्रो जुन अब आजको मिटिङ राख्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब माथिबाट जुन डिस्ट्रिक्ट लेभल है, डिस्ट्रिक्ट लेभलका हाम्रो अध्यक्षहरू, हाम्रो एससी कोअर्डिनेटरहरू, उहाँहरूले चाहिँ एउटा अब जुन तलको एउटा दिदीको एउटा सेन्ट्रल कमिटीको एउटा निर्देशलाई पर्खिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ है र अन्त त्यो निर्देशलाई पर्खिरहेको हुनाले चाहिँ आज हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि हाम्रो यो दार्जिलिङ एसीमा हाम्रो 11वटा जिपीहरू छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिनसँग काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्,
रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 15 का बासिन्दाहरू आज गोर्खा जनमुक्ति मोर्चाको मूल मन्त्र नयाँ सोच र नयाँ विचारलाई आत्मसात गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। गोजमोमो केन्द्रीय कोर कमिटी सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चाको विशेष उपस्थितिमा वार्डवासीले झण्डा ग्रहण गरे भने आउँदो दिनमा आफूहरू गोजमोमो विनय समूहमा रहेर अघि बढ्ने पनि वार्डवासीले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बर 23-300 को चुनावी सभा BLC कुन्दन थापाको सभापतित्वमा सम्पन्न भयो।
जोनल सचिव समन्वयक बिबी राई अनि समष्टि चुनाव समन्वयक अन्जुल चौहानको विशेष उपस्थिति रहेको सभामा बुथका सम्पूर्ण प्रतिनिधि तथा ग्रामवासीको उपस्थिति रहेको थियो। सभामा बुथ लेभल चुनाव समिति पनि गठन गरिएको छ। बुथ सचिव समीर राईलाई चुनाव समितिको संयोजक चयन गरियो भने आगामी चुनावमा यस बुथबाट पूर्ण बहुमत दिएर विनय अनित खेमालाई जिताउने प्रतिबद्धता जाहेर गरियो। आगामी 11 मार्च वर्ल्ड किडनी डेको अवसरमा सामाजिक संस्था मर्डी ट्रस्टले कालेबुङमा सचेतना र्याली सम्पन्न गरिने ट्रस्टी रिजवान रेहमान अनि हेल्थ एसिस्टेन्ट सलिना थापाले जानकारी दिएका छन्। सबैले र्यालीमा भाग लिनलाई रेजिस्ट्रेसन गर्न अनिवार्य रहेको पनि जनाएका छन्। हामीले यस वर्ष वर्ल्ड किडनी डेमा चाहिँ है 2021मा चाहिँ हामीले वकथन गर्न गइरहेका छौँ है र यो वकथन चाहिँ तपाईँको टाउनहलदेखि है स्टार्ट भएर चाहिँ तपाईँको तल मेला ग्राउन्डको रोड भएर ओङदेन रोड हुँदै चाहिँ उता 10 माइल भएर तपाईँको यो मेन रोडहरू ऋषि रोड हुँदै मेन रोड भएर तपाईँको वर्शिप सेन्टरमा चाहिँ है यो चाहिँ सकिनेछ र त्यहाँ चाहिँ एउटा सानोबटे है एउटा कन्क्लुड गर्नेछौँ हामी एउटा सानो अवेरनेस जस्तो गरेर है अवेरनेस प्रोग्राम गरेर। अनि यसको निम्ति यो वकथनको निम्ति चाहिँ रेजिस्ट्रेसनको निम्ति चाहिँ है भोलिदेखि चाहिँ हामीले एउटा रेजिस्ट्रेसन पनि राखेका छौँ है। त्यो चाहिँ तपाईँहरूले मनी कन्सल्टेन्सी सर्भिसेस जो चाहिँ लाल गल्लीमा छ है चाइना गार्डन लाल गल्लीमा छ त्यहाँ चाहिँ तपाईँहरूले आएर आफ्नो नाम है रेजिस्टर गर्नु सक्नुहुन्छ है वकथनको निम्ति चाहिँ। र यो वकथन चाहिँ तपाईँको यो 11 तारिक है 11 मार्च तपाईँको 2021 को दिनमा चाहिँ तपाईँको बिहान 6:30 देखि चाहिँ सुरु हुनेछ है। र तपाईँहरूले भोलि 9 बजीदेखि चाहिँ तपाईँहरूले त्यहाँ लाल गल्लीमा आएर है मनी कन्सल्टेन्सी सर्भिसमा है त्यहाँ तपाईँको रेजिस्ट्रेसन राखेको हुन्छ। त्यहाँ तपाईँले आएर तपाईँको नामहरू रेजिस्टर गर्न सक्नुहुन्छ र भएन भने तपाईँ भोलि बिहान पनि है तपाईँको यो 11 मार्चको बिहान पनि तपाईँले त्यहीँ नै अन द स्पट पनि रेजिस्टर गर्न सक्नुहुन्छ। र विगत 6 वर्ष 7 वर्षदेखिको मनी ट्रस्टले यो 11 तारिक मार्च आगामी 11 तारिक मार्चमा पनि र विगत 6 वर्षदेखिको जुन चाहिँ किसिमको वर्ल्ड किडनी डे को लागि जस्तो खालको मानिसहरूसँग आह्वान र जस्तो खालको यस विषयमा जुन चाहिँ प्रोग्राम गरिरहेको थियो जसमा कि मान्छेलाई जानकारी दिनको लागि त त्यस विषयमा यसपालि चाहिँ हामीले के गर्दैछौँ भने विगत 2 वर्षदेखि चाहिँ मान्छेकोमा जुन चाहिँ किसिमको अवेरनेस नभएकोले गर्दाखेरि मान्छेलाई चाहिँ हामीले चाहिँ एउटा प्रोग्राम सुरु गऱ्यौँ। त्यो प्रोग्रामको नाम चाहिँ प्रिभेन्टिभ हेल्थ केयर भनेर सुरु गरेको थियौँ। त त्यो प्रोग्राममा चाहिँ प्राय मान्छेलाई चाहिँ खालि त्यो समयमै पर्टिकुलर समयमा चाहिँ हामीले उहाँहरूलाई आह्वान गरेर यो चिज नबताएर चाहिँ हामी प्राय गाउँघरमा जहाँ मान्छे पुग्न सक्दैन या मान्छे वहाँबाट यहाँ आउन सक्दैन यस विषयमा जानकारी नभएको खण्डमा चाहिँ हामी गाउँमा गएर मानिसहरूलाई यस विषयमा आह्वान गरेर उहाँहरूलाई यस विषयमा किडनी डे वर्ल्ड किडनी डेको विषयमा बताइरहेछौँ। जसमा कि मान्छेले चाहिँ हाम्रो मानिसहरूले कि आउँदो दिनमा चाहिँ बिमार भएर चाहिँ दबाई खाने औषधि खाने नगरेर चाहिँ यदि कतिवटा कुरोमा चाहिँ हामीले चाहिँ जोगाड गर्न सके या कतिवटा कुरोमा चाहिँ आफूले नै जोगिन सके या कतिवटा कुरो जुन चाहिँ कुरोले गर्दा चाहिँ किडनी बिग्रिन सक्छ। अम्बटे चियाबारीको 5 घरे गाउँ स्थित सेती खोला र भोटे खोलाको दोभानमा अवस्थित सिकारीलाई स्थानीय मगर समुदायले परपूर्व कालदेखि मान्दै आएको भनिन्छ। उसै गरी सोही दोभानमा अवस्थित देउराली देवीलाई आँखा रोग निवारक देवीको रूपमा समग्र अम्बोटेवासीले पूजा आराधना गर्दै आएको पाइन्छ। यिनै देवीहरूको मान सम्मान र महिमालाई भावी पिँढीहरूले नभुलुन् अर्थात् प्रत्येक देवीको नाम स्पष्ट गराइदिने ध्येय लिएर दुवै देवीथानको प्रत्येक देवी देवताको नाम मार्बलमा अंकित गरी पुजारी गणेश छेत्रीको अगुवाईमा भक्ति आराधना गर्दै थानमा मार्बल जडान गरियो। दीपक थापाको पहलमा थालिएको सो पुनित कार्यमा समग्र गाउँलेहरूले हात बटाएका छन्। यति मात्र नभएर आफ्नो क्षमता अनुसार गाउँलेहरूले स्वेच्छाले सरसामान पनि दिएका छन्। आर्थिक सहयोग पनि चढाउनुको साथै श्रमदानमा पनि सहभागी बनेका छन्। युवा समुदायले काँध हालेको उक्त पुनित कार्यलाई हौसला थप्न गाउँका वरिष्ठ नागरिक समूह लगायत
5 घरेका 9वटा स्वनिर्भर दलले पनि सहयोग दिएर अभियानलाई सफल तुल्याएको बताइएको छ। उक्त विषयमा सुदर्शन अम्बटेले थप जानकारी गराएका छन्। दक्षिण सिक्किम अन्तर्गत नाम्ची कामराङ कलेजका विद्यार्थी वर्गले सामाजिक कार्यमा अग्रसर हुन रुचि देखाएको पाइएको छ। सोमबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा उक्त कलेजका विद्यार्थीहरूले नाम्ची जिल्ला अस्पतालमा उपचाराधीन 55 जना महिला बिरामीहरूलाई फल, जुस, बिस्कुट आदि वितरण गरे। उक्त कार्य 5औं सेमिस्टरका नेपाली विभागका विद्यार्थी कुमार प्रधानको अगुवाईमा भएको हो। यस कार्यलाई सफल बनाउन कलेजका प्राध्यापकगणले पनि आर्थिक सहयोग गरेको कुरा जान्नमा आएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।